प्रसंग खेलकूदकै बुटवलमा यही फागुन 4 गतेदेखि चौथो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता हुने भएको छ। प्रतियोगिता आयोजक समितिले मंगलबार पत्रकार सम्मेलन गरी प्रतियोगिताको बारेमा जानकारी गराएको हो। प्रतियोगिताको फागुन 4 गते बिहीबार बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पांडेले देवीनगर स्थित फिफा टेक्निकल सेन्टरको खेल मैदानमा उद्घाटन गर्ने कार्यक्रम रहेको प्रतियोगिता संयोजक हरिप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उहाँले सामुदायिक तर्फका 16 र संस्थागत तर्फका 22 गरी 38 विद्यालयका विद्यार्थीहरूले प्रतियोगितामा सहभागिता जनाउने बताउनुभयो। प्रतियोगिता अन्तर्गत फिल्ड, हाई जम्प, लङ जम्प, ट्रिपल जम्प, जैबलिंग थ्रो, शटपुट, रिले दौड, भलिबल, कबड्डी, तेक्वांदो लगायतका खेलमा 494 टिमका 1091 विद्यार्थी सहभागी हुने उहाँले बताउनुभयो। प्रतियोगितामा सहभागी हुने खेलाडीको सुरक्षाका ध्यानमा राखेर सबै प्रतियोगी खेलाडीहरूको 1 महिनाको बीमा गर्ने प्रतियोगिताका सचिव प्रेम बहादुर बस्नेतले जानकारी दिनुभयो। एजको समस्या थियो, यहाँहरु जान्नुहुन्छ 18 वर्ष भन्दा बढीले पाउँदैन। हामीहरुले 61 साल फाल्गुन 1 गतेबाट यता भएको त्यो हेरिरहेका छौं, किन भन्दा विद्यार्थीहरु बाहिरबाट ल्याइदिने, जो दौडाइदिने, एकतिर ल्याइदिने, भोलि बिहान फेरि वञ्चित हुने। हाम्रो अत्यन्त हेर्छ जन्मदत्ताहरु हामीले सिलिङ्गे राखेका छौं। जन्मदत्ता स्थानीय सरकारले दिने हो। त्यसपछि अर्को कसैको जन्मदत्ता छैन भने बीएलई स्थानीय सरकारले दिने हो। बीएलई मा नगरपालिकाले जो दिने हो त्यो देखेर बर्दिनिकेट हुन्छ। यदि पनि छैन भने 12-11 मा पढ्ने हो भने उसलाई हामीहरुले एसई को ग्रेड सिटमा त्यहाँ डीओबी इन्डिकेट हुन्छ। त्यो भनेर हामीले अझ त फ्लेक्सिबल पनि भएका थियौँ, तर उनीहरुलाई हामीले एकदम स्ट्रिक्टली हेरेका छौँ। अहिले क्रमशः 15, 10 र 5,000 रुपैयाँ र नगद समेत प्रदान गरिनेछ। खेलको व्यवस्थापन तथा सञ्चालनका लागि वडा नम्बर 5 का अध्यक्ष समेत रहनुभएका पूर्व खेलाडी हरिप्रसाद श्रेष्ठको नेतृत्वमा मूल समिति र विभिन्न विधागत उपसमितिहरू गठन भएको प्रचार प्रसार उपसमिति संयोजक सीपी खनालले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटनका दिन कालिका मानवज्ञान माध्यमिक विद्यालयले स्वागत पीठी प्रदर्शन, नवीन औद्योगिक, कदरबहादुर रिता माध्यमिक विद्यालयले बहुसांस्कृतिक कार्यक्रम लगायतका सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिने उहाँले बताउनुभयो।